आर्थिक सङ्कट कम गर्न कर्मचारी भत्ता, इन्धन तथा तालिम गोष्ठीको बजेट घटाउने अर्थ मन्त्रालयको निर्णय। कान्तिपुर समाचारमा आज सूचनाको हक सम्बन्धी ऐन विपरीत सूचना गोप्य राख्ने कर्मचारी तन्त्रको प्रयत्न। काठमाडौँ महानगरपालिकामा बिना योजना सुरु गरेका थुप्रै योजना अलपत्र। मध्य प्रदेशका सीमावर्ती जिल्लामा बढ्दो आपराधिक घटनाबारे जनकपुरबाट सहकर्मी अमरकान्त ठाकुरसँग कुराकानी। अन्तर्राष्ट्रियमा अमेरिकी विदेश मन्त्री पश्चिम एसियाको भ्रमणमा र खेलकुदमा इन्टर मिलान कोपा इटालियाको सेमिफाइनलमा लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। सबै मन्त्रालयको चालु बजेटमा 20% कटौती गर्ने अर्थ मन्त्रालयको निर्णय। झण्डै 25 अर्ब रकम बचत हुने अनुमान। आगो, विद्युत र एसिड जस्ता प्रज्वलनशील पदार्थबाट वर्षेनी 50,000 मानिस पीडित। जलेका घाइतेको उपचार गर्न अस्पताल र जनशक्तिको समेत अभाव। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा दैनिक 13 घण्टा लोड सेडिङ। झ्याप्प बिजुली जाँदा उद्योगका उपकरण बिग्रन थाले। मर्मत भइरहेकाले समस्या आएको प्राधिकरणको भनाइ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन पश्चिम एसियामा क्षेत्रीय र विश्वव्यापी सुरक्षामा चासो। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व हटाउन दुई राज्य अवधारणामा जोड। र नेपाल क्रिकेट सङ्घद्वारा जबरजस्तीकरणका आरोपी सन्दीप लामिछानेमाथिको निलम्बन फुकुवा। सन्दीपलाई थुनामै राख्न माग गर्दै महान्यायाधिवक्ता कार्यालय पुग्यो सर्वोच्च। बढ्दो आर्थिक सङ्कट र घट्दो राजस्व सङ्कलनको समस्याबाट जोगिन सरकारले 20% चालु बजेट कटौती गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयले खर्च नियन्त्रण गर्दै वित्त सन्तुलन कायम गर्न सबै सङ्घीय मन्त्रालयको आन्तरिक खर्च 20% कटौती गर्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले जारी गरेको 14 बुँदे निर्देशनमा सरकारी स्रोतबाट हुने गोष्ठी तथा सेमिनार स्थगित गर्ने भनिएको छ। यस्तै यस वर्ष नयाँ सवारी साधन नकिन्ने निर्णय भएको छ। खर्च कटौतीको निर्णयले करिब 25 अर्ब बचत हुने मन्त्रालयको अनुमान छ। अर्थ मन्त्रालयले इन्धन, मर्मत सम्भार, मसलन्द तथा कार्यालय सामग्री, सूचना प्रणाली लगायत 19 क्षेत्रमा खर्च कटौती गर्ने निर्णय गरेको हो। जारी विज्ञप्तिमा विनियोजित बजेटमा बाँकी रहेका मध्ये तत्काल लागू हुने गरी 20% खर्च कटौती गरिएको उल्लेख गरिएको छ। कोभिड महामारीको असर, युक्रेन रुस युद्ध लगायतका कारणबाट विश्वव्यापी रूपमा आपूर्ति श्रृङ्खलामा परेको प्रतिकूल प्रभाव र विभिन्न 12 क्षेत्रमा परेको चाप व्यवस्थापन गर्न यस्तो निर्णय गर्नुपरेको मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। मन्त्रालयले सबै प्रदेश सरकार र स्थानीय तहलाई पनि 20% खर्च घटाउन आग्रह गरेको छ। पुस 11 गते बसेको मन्त्री परिषदको पहिलो बैठकले सरकारी खर्चमा कटौती गर्ने प्रस्ताव पारित गरेको थियो। आगो तथा विद्युत होस् या एसिड जस्ता रसायनका कारण नेपालमा वर्षेनी झण्डै 50,000 मानिस प्रभावित हुने गरेका छन्। तर पीडितको उपचारका लागि न त पर्याप्त सुविधा छ न अस्पतालले। सरकारले यसतर्फ ध्यान नदिँदा उपचारमा भएको ढिलाइका कारण बिरामीको ज्यान नै जोखिममा पर्ने गरेको छ। अधिकांश मानिसहरूलाई जलन भइहाले तत्काल के गर्ने भन्नेबारे राम्रो जानकारी छैन। अर्कोतिर अस्पतालको समेत अभाव छ, जसका कारण समयमै उपचार पाउन नसक्दा र बिरामीले घरेलु औषधिमा भर पर्दा समस्या हुने गरेको चिकित्सक बताउँछन्। नेपालभरिबाट विभिन्न खालका जलनका बिरामीहरू हामी प्राप्त गर्छौँ। कोही चाहिँ अब तुरुन्तै पनि आउनुहुन्छ र धेरै चाहिँ अब ढिलो गरेर सबै कुरा बिग्रिसकेपछि पनि आउनुहुन्छ। र हामीले अस्पतालको तथ्याङ्क हेर्ने भने 92% भन्दा बढी चाहिँ काठमाडौँ बाहिरबाटै आउनुहुन्छ। प्राय अस्पतालमा जलन भएमा मलमपट्टी लगायतका साधारण उपचार मात्र हुन्छ। काठमाडौँमा सरकारी स्तरमा वीर, त्रिवी शिक्षण, पाटन लगायतका अस्पतालमा उपचार त हुन्छ, तर यहाँ पनि जलेर घाइते भएकाहरूलाई राख्न छुट्टै आइसियु छैन। त्यसमाथि पर्याप्त जनशक्ति समेत अभाव छ। काठमाडौँ बाहेक नेपालगञ्ज, पोखरा, बुटवल लगायतका स्थानमा उपचार व्यवस्था भए पनि त्यो पर्याप्त नहुँदा बिरामीहरू काठमाडौँ नै धाउनुपर्ने बाध्यता छ। सामान्य जलेको बिरामीहरूलाई त उपचार गर्नुलाई खासै कुनै ठुलो समस्या छैन, तर गम्भीर किसिमले जलेका बिरामीहरू छन् भने ती अस्पतालहरूबाट पनि काठमाडौँमै पठाउनु पर्ने अवस्था चाहिँ अहिले हाम्रो देशमा छ। र काठमाडौँमा हेर्ने हो भने पनि गम्भीर किसिमले जलेको बिरामीहरूलाई जुन सेवा सुविधा दिएर राख्नुपर्ने हो त्यो सेवा सुविधा हाम्रै पनि ठुला अस्पतालहरूमा हामी आफैले पनि कमी महसुस गरेका छौँ।
यता स्वास्थ्य मन्त्रालय भने 3 तहकै सरकारले यसमा तदारुकता देखाउनुपर्ने बताउँछ। स्थानीय सरकारले पनि गर्नु पर्यो, प्रोभिन्स सरकारले पनि गर्नु पर्यो र सङ्घ सरकारसँग पनि समन्वय गर्नु पर्यो। किनभने उहाँहरू पनि सरकार हो, आफ्नो लेभलबाट जति स्रोत साधन छ त्यहाँ त म्यानेज गर्न सक्नुहुन्छ नि। आफ्नो जनताको लागि उहाँहरूले तालिम चाहियो, तालिम दिनलाई एक्सपर्ट चाहियो भने हामीले म्यानेज समन्वय गऱ्यो भने हामी पठाइदिन सक्छौँ, अथवा यहीँ बोलाएर पनि हामीले ट्रेनिङ दिन सक्छौँ नि त। सरकारले जलनको उपचारका लागि सबै अस्पतालमा अनिवार्य शय्या व्यवस्था गर्ने हो र जनशक्ति बढाएर कम्तीमा पनि प्रत्येक प्रदेशमा एक अस्पतालको व्यवस्था गर्ने हो भने धेरै पीडितहरूले नयाँ जीवन पाउन सक्थे। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा दैनिक 13 घण्टा लोड सेडिङ छ। अन्य समयमा पनि गृहस्थ र औद्योगिक क्षेत्रमा छिनछिनमा बिजुली गइरहन्छ। बिना सूचना झ्याप्प बिजुली आउने र जाने समस्याले नागरिकले शास्तिका साथै सम्पत्तिको नोक्सानी समेत बेहोर्नु परेको छ। सुनसरी मोरङ औद्योगिक क्षेत्रमा बिहान, साँझ र राति गरेर 13 घण्टा लोड सेडिङ हुँदै आएको छ। गारस्थ क्षेत्रमा घोषित लोड सेडिङ नभए पनि छिनछिनमा बिजुली जाने आउने भइरहन्छ। कुनै बेला त बिना सूचना लामो समयसम्म बिजुली काटिन्छ। बिजुलीको अहिले समस्या देखिएको छ, जुन चाहिँ अहिले 12-13 घण्टा लोड सेडिङ पनि भइरहेछ। यसले चाहिँ के छ भने लोड सेडिङ त एउटा सर्टेन टाइम भनेर हुँदाहुँदै पनि त्यसको बिचमा चाहिँ हाम्रो चाहिँ के छ भने कुन बेला जान्छ थाहा हुँदैन। बिना सूचना जुनसुकै समयमा पनि बिजुली आउने जाने गर्दा मोटर जल्ने, प्यानल बोर्ड सर्ट हुने, एमसिबी बिग्रिने, महँगा मेसिनहरू बिग्रिने, जल्ने लगायतका समस्या आएर ठुलो नोक्सानी हुने उद्योगी व्यवसायीहरूको गुनासो छ। म्याक्सिमम उद्योग छन् जसमा मेसिनभित्र जति पनि सामान हुन्छ, जुन प्रोसेसमा हुन्छ, त्यो झ्याप्प लाइन गइदियो भने त्यो सामान तुरुन्तै बिग्रिहाल्छ र त्यसले नोक्सानी धेरै हुन्छ उद्योगलाई। जाडोमा भन्दा गर्मी महिनामा गारस्थ क्षेत्रमा बिजुलीको माग 40% बढ्छ। गर्मीको माग व्यवस्थापन गर्न बेस कटिङदेखि अन्य पूर्वाधारको मर्मत सम्हार तथा निर्माणको काम गरिरहेका कारण बिजुली कटौती गर्नु परेको विद्युत प्राधिकरणले जनाएको छ। दुवाबीदेखि विराटनगर रानीसम्मको 24 किलोमिटर लामो 33 केभीए प्रसारण लाइन पुरानो भएकाले मर्मत तथा अपग्रेड गर्ने काम भइरहेको र स्विचिङका कारण पनि बिजुली छिनछिनमा जाने आउने समस्या भएको प्राधिकरणको भनाइ छ। जहाँ हामीले काम गरिरहेका हुन्छौँ त्यो काम गर्ने स्थानमा कटौती गरेर भनेको त्यहाँको लाइन काटेर पूर्वाधारहरू निर्माण गरिरहेको हुँदाखेरि त्यहाँबाट तपाईँहरूलाई चाहिँ अलिक बढी गएको हो कि भन्ने गुनासो आइरहेको छ। यो सबै चाहिँ फेरि आउँदो गर्मीको लोडलाई चाहिँ व्यवस्थापन गर्नको लागि नै भइरहेको हो। मर्मत सम्हार र क्षमता वृद्धिका नाममा छिनछिनमा बिजुली जाने आउने समस्याले सर्वसाधारणले शास्ति मात्र बेहोरेका छैनन्, लाखौँ मूल्यका घरायसी विद्युतीय सामग्री तथा उद्योगीका करोडौँका मेसिन समेत नष्ट भएका छन्। नागरिकलाई मर्मत सम्हारका नाममा वर्षेनी शास्ति दिनुभन्दा टिकाउ प्रविधि प्रयोग गरेर वा छिटो मर्मत सम्हार तथा क्षमता वृद्धि गर्नेतर्फ ध्यान दिने कि। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। पछिल्लो समय भारतसँग सीमा जोडिएका मध्य प्रदेशका जिल्लामा आपराधिक घटना बढेका छन्। 2 साता अघि जनकपुर धाममा 2 युवाको अपहरण र हत्या भयो। अपहरणकारीले उनीहरूलाई 11 दिनपछि भारतीय भूमिमा लगेर हत्या गरे। धनुषाकै सखुवा महेन्द्रनगर इलाका प्रहरी कार्यालयको हिरासतबाट 6 जना थुनुवा पर्खालमा पुवाल पारेर भागेपछि सुरक्षा व्यवस्थामाथि नै गम्भीर प्रश्न उब्जिएको छ। उता सप्तरीको बैरवामा एक युवकको हत्या भएको छ, तर 3 महिना बित्दा समेत दोषी पक्राउ परेका छैनन्। आखिर तराईका विभिन्न जिल्लामा किन भइरहेका छन् यस्ता अपराधका घटना? यसबारेमा थप जानकारी दिन हाम्रा धनुषा संवाददाता अमरकान्त ठाकुर हामीसँग प्रत्यक्ष जोडिएका छन्। पछिल्लो समय तराईमा अपराधका घटना बढ्दै गएका छन्। अमर, घटना कम नहुनुको कारण के हुन सक्छ? पक्कै पनि यो तराई मधेसका जिल्लामा केही महिना यतादेखि अपराधका घटनाहरू बढेको छन्, हत्या हिंसाका घटनाहरू बढेका छन् र त्यसको मुख्य जड चाहिँ कहीँ न कहीँ आर्थिक रूपले नै लिन सकिन्छ र आर्थिककै कारण त्यो अपहरण भएको घटना र पछि आर्थिक त्यसमा लेनदेन नभएका कारण हत्या भएका घटना भएका हुन्छन् र त्यो घटना अपहरण, आर्थिक लेनदेन र पछि हत्यामा परिणत भएको हुन्छ र पक्राउ
पर्नु नपर्नु एउटा त्यो अनुसन्धानको पाटो फित्लो भएका कारण पनि अपराधिक गतिविधि अलि बढेको देखिन्छ र अन्य पारिवारिक घटनाहरू पनि जुन हत्याका घटनाहरू जुन भएको छ त्यसमा पनि लेनदेनकै कारण पारिवारिक कलहकै कारण त्यो आपराधिक गतिविधिका घटनाहरू अहिले तराई मधेसका जिल्लाहरूमा बढेका छन्। अहिले अमरकान्त, प्रहरीको अनुसन्धान किन कमजोर र फितलो छ? प्रहरी हिरासतबाटै थुनुवाहरू पर्खाल भुवाङ पारेर भाग्दा समेत थाहा नपाउनु लाजमर्दो कुरा होइन र? एकदम पक्कै पनि यो लाजमर्दो कुरा हो। हाम्रो देशमा या हामी तराई मधेसका जिल्लामा बसिरहेका छौँ, एउटा सुरक्षा शान्ति सुरक्षाको प्रत्याभूति दिने निकाय नै प्रहरी प्रशासन हो। तर प्रहरी प्रशासनको यो प्रहरी थुनुवाबाट नै फरार हुनुले कमजोरी नै देखाइरहेको छ कि प्रहरी प्रशासन कतिको सुरक्षा व्यवस्था राम्रोसँग दिन सकिन्छ। त्यस कारणले नै प्रहरी प्रतिको विश्वास जुन बढ्नुपर्ने हो त्यो बढेको छैन र त्यही विश्वास बढाउन नसकेका कारण नै आपराधिक गतिविधिहरू यहाँ बढेको छ र अपराध गर्ने व्यक्तिहरूको पनि मनोबल बढेको छ। अब अस्ति नै 6 जना थुनुवा फरार भएका छन् महेन्द्रनगर इलाका प्रहरीबाट, त्यहाँबाट फरार भयो र 1 जना मात्रै पक्राउ परेको छ। अहिले 5 जना पनि अझै फरार छन्। भनेको मनोबल प्रहरीको जुन कार्यशैली छ त्यो कार्यशैली फित्लो भएको कारण अहिले अपराधिक गतिविधि गर्नेहरू अपराधमा संलग्न गर्नेहरूको मनोबल बढेको छ र त्यस कारणले यहाँ जुन छ नि अपराधिक गतिविधिहरू पनि बढेको पाइन्छ र अझै प्रहरी प्रशासनले अनुसन्धान गरेको छ नगरेको छैन भन्न सकिन्न। तर अनुसन्धानको जुन पाटो मजबुत हुनुपर्ने हो, राम्रोसँग हुनुपर्ने हो, त्यो अनुसन्धानको पाटो राम्रो नभएका कारण यस्तो गतिविधि बढेको र पछिल्लो समय एउटा पावरको पनि कुरा आउँछ। आपराधिक गतिविधिमा हाम्रा नेताहरूको पनि पहुँच बढी भएको कारणले त्यो आपराधिक गतिविधिहरूलाई संरक्षण दिने कुरा पनि त्यहाँ भइरहेको हुन्छ। प्रहरी प्रशासनलाई पनि त्यो दबाब आएको हुन्छ। त्यस कारणले पनि अनुसन्धानमा त्यो अलि फित्लो भएको हुन्छ। धनुषामा अपहरणपछि हत्या गरिएका 2 युवाको अनुसन्धान चाहिँ कहाँ पुगेको छ त अहिले? त्यसमा चाहिँ 1 जना पक्राउ परेका छन्। तर अहिलेसम्म त्यो अहिले वास्तविकमा अझै पक्राउ पर्ने अवस्था छ। त्यहाँ भारतीय नागरिकहरू त्यसमा संलग्न छन् र भारतीय नागरिकलाई अहिलेसम्म पक्राउ पर्न सकेका छैन। जुन भारतीय नागरिक हत्यामा संलग्न छन् त्यो भारतमै अपराधी गतिविधि संलग्न गर्ने व्यक्ति छन् र भारतमै उनीहरूको खोज तलास भइरहेको छ र कसरी त्यो भारतबाट समातेर यहाँ ल्याउने भनेर प्रहरी उपरीक्षक यहाँको हुनुहुन्छ। त्यहाँ अब भारतबाटै त्यहाँ कसरी समातेर ल्याउने भन्ने कुराहरूमा उहाँहरू लाग्नु भएको छ। तर उहाँ भारतीय अपराधी पनि त्यो भारतको सूचीमा पनि फरार मान्छे भएको कारणले उसलाई अब भारतमै राख्ने कि यता ल्याउने त्यस्तो समातेर त्यस्तो कुराहरूमा गहन छलफल भइरहेको छ। तर यो अब हाम्रो खुला सिमानाका कारण पनि यो भारतमा बसेका मान्छेहरू नेपालबाट साँठगाँठ हुने, सम्पर्क हुने र आपराधिक गतिविधि गर्ने, त्यस कारणले पक्राउमा पनि त्यो भारतीय नागरिकहरूलाई समस्या परेको हुन्छ। अमरकान्त, सीमा पार अपराधको अनुसन्धानमा देखिएको जटिलताबारे प्रहरीहरू के भन्छन्? शान्ति सुव्यवस्था कायम गर्नको लागि के गर्दैछ त प्रहरीले? हैन, पक्कै पनि शान्ति सुरक्षाको लागि त प्रहरी र नेपाल प्रहरी र भारतीय प्रहरीसँग सीमा सुरक्षा बैठकहरू समय समयमा भइरहेको हुन्छ र पटक पटकको बैठकमा त्यही शान्ति सुरक्षा हामीहरूले कायम गर्ने, वारिपारीको जुन हाम्रो प्रहरीहरू छ त्यसलाई सुरक्षा व्यवस्था राम्रो बनाउने। तर जुन रूपमा सुरक्षा व्यवस्था हाम्रो सीमामा हुनुपर्ने हो त्यो हुन सकेको छैन, चुस्त दुरुस्त हुन सकेको छैन। मात्र यहाँ अब सामान आउने र जाने यस्तो मात्रै अब भन्सार कटाएर ल्याएको छ कि छैन त्यतिमा मात्रै केन्द्रित रहेको हुन्छ। तर कुन व्यक्ति आपराधिक छ, कुन व्यक्ति कस्तो छ त्यसमा अलि छैन। सुरक्षा व्यवस्था चुस्त दुरुस्त जुन रूपमा हुनुपर्ने हो त्यो मात्रै त्यो सीमा बैठकमा गर्नुपर्ने हो। भारतीय पक्षले पनि हैन राम्रोसँग गर्नुपर्छ, नेपाल पक्षले पनि राम्रोसँग गर्नुपर्छ भन्ने कुरा भन्छ। तर जसरी यो सीमामा सुरक्षा व्यवस्था राम्रो हुनुपर्ने हो, चुस्त दुरुस्त हुनुपर्ने हो, त्यो देखिएको छैन। हस् अमरकान्त, जानकारीका लागि धन्यवाद। उनी थिए संवाददाता धनुषाबाट अमरकान्त ठाकुर। मध्य प्रदेशका जिल्लाहरूमा आपराधिक घटना बढ्दै गएको सम्बन्धी हामीलाई थप जानकारी गराउँदै।
नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलासँगै सबै पद गुमाएका रवि लामिछाने फेरि ती पद हात पार्ने दाउमा छन्। नागरिकता कायम गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनर्स्थापित भइसकेका उनी अब उपप्रधान तथा गृहमन्त्री हुने योजनामा छन्। नैतिकता र सुशासनको नाराबाट राजनीतिमा उदाएका लामिछाने र उनले नेतृत्व गरेको पार्टीको सत्ताप्रति जसरी आसक्ति देखिएको छ, जसबाट यो पार्टी पनि सत्ताका लागि पुराना भन्दा फरक छैन भन्ने सन्देश प्रवाह भएको छ। नागरिकता कायम गरे लगत्तै पार्टी सभापतिमा पुनर्स्थापित रवि लामिछानेले त्यस यता 2 पटक प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटिसकेका छन्। लामिछानेले दाहाललाई भेट्नुको एकमात्र उद्देश्य गुमेको उपप्रधान तथा गृहमन्त्री पद फिर्ता गर्नु नै हो। त्यसका लागि उनले पार्टीबाटै निर्णय गराएका छन् भने गृह नपाए सरकारबाटै फिर्ता हुने सम्मका चेतावनी दिन थालेका छन्। पार्टी स्थापनादेखि हालसम्म जे जस्तो निर्णय भएका छन् ती सबैमा लामिछानेको चाहना प्रधान छन्। लामिछाने जे चाहन्छन् पार्टीले सोही अनुसार निर्णय गर्छ। आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास गर्ने भनिए पनि सबैमा सभापति लामिछाने नै हावी हुने गरेका छन्। सभापतिले नै गृह मन्त्रालय चलाउने हो र उहाँलाई नै गृह मन्त्रालय दिनुपर्छ भन्ने हिसाबको हाम्रो त्यो अडान होइन। हामीले त्यो कुरा राखेकै छैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट चाहिँ जानुपर्छ भन्ने हिसाबको हुनुपर्छ भन्ने हिसाबको कुरा राखेको हो। यसमा त हामीले उहाँ नै जानुपर्छ भन्ने राखेका छैनौँ। 17 असारमा दर्ता भएको राष्ट्रिय स्वतन्त्र पार्टीको 24 सदस्यीय केन्द्रीय समितिमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र सहकोषाध्यक्ष गरी 5 पदाधिकारी छन्। यी पदाधिकारी आपसी सहमतिमै चयन गरिएका हुन्। निर्वाचन अघि आम सदस्यलाई सहभागी गराई अनलाइन भोटिङबाट उम्मेद्वार चयन गर्ने बताएको स्वतन्त्र पार्टीको भोटिङमा 49,000 मात्रै सहभागी भए। तर समानुपातिक तर्फबाट सांसद चयन गर्दा भने सभापति र केही पदाधिकारीले मनोमानी गरेको भन्दै पार्टीभित्रै असन्तुष्टि छ। पार्टी सञ्चालनदेखि सत्ता यात्रामा पुराना दल र तिनका नेताले जस्तो कार्यशैली अपनाउँछन् नयाँ दल र त्यसका नेताले पनि उस्तै कार्यशैली अपनाएको भन्दै सार्वजनिक रूपमा पनि आलोचना सुरु भएको छ। सत्ता र शक्तिमा आउन लामिछानेले जसरी प्रयास गरिरहेका छन् यसलाई नैतिकतासँग जोडेर पनि हेर्न थालिएको छ। राजनीतिमा चाहिँ नैतिकता, मूल्य मान्यताको राजनीति स्थापना गर्न सबैजना लाग्नुपर्छ। रविजी पनि लाग्नुपर्छ। हतारो भयो नि त लतारो हुन्छ नै हैन, हाम्रो त उखान नै छ। यसमा नेपाली नागरिकहरूले पनि निहालिरहनु भएको होला। केही समय चाहिँ रेस्ट गर पो भन्नुहुन्छ कि नेपाली नागरिकहरूले होइन एकचोटि मिस्टेक भयो अब तिमी अघि नै बढ भन्नुहुन्छ कि यो चाहिँ नेपाली जनमतको कुरा हो, जुन जनमत चाहिँ केही समय पछाडि देखिन्छ। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा प्रतिनिधि सभातर्फ 131 वटा मात्रै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको रासोपाले प्रदेश सभामा उम्मेद्वार नै उठाएन। हालसम्म 60 वटा जिल्लामा मात्रै सङ्गठन विस्तार गरेको छ। समानुपातिक तर्फ करिब 12 लाख मत ल्याए पनि सङ्गठन अझै देशव्यापी बनेको छैन। तर सङ्गठन विस्तारमा भन्दा सत्ता र शक्तिमै केन्द्रित भएकाले नयाँ पार्टी पनि पुरानाकै पथमा हिँड्ने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाल भ्रष्टाचार हुने मुलुकमध्ये 110औं स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 2022 को सूचीमा नेपाल 34 अङ्कका साथमा 110औं स्थानमा परेको हो। यसअघि सन् 2021 मा नेपाल उक्त सूचकाङ्कमा 33 अङ्कका साथमा 117औं स्थानमा थियो। नेपालको अङ्कमा केही सुधार भए पनि भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमा नै कायम छ। सूचकाङ्कका अनुसार डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। दक्षिण एसियाली मुलुकमध्ये भुटान 25, मालदिप्स तथा भारत 85, श्रीलङ्का 101, पाकिस्तान 140, बङ्गलादेश 147 र अफगानिस्तान 150औं स्थानमा छन्। चीन 45 अङ्कका साथमा 65औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सूचकाङ्क सार्वजनिक गर्दै भ्रष्टाचार विरुद्ध विश्वभर नै प्रभावकारी कार्य हुन नसकेको, भ्रष्ट सरकारले नागरिकको सुरक्षा गर्ने क्षमता नराख्ने र फलस्वरूप नागरिकमा वितृष्णा र मुलुक द्वन्द्वमा रूपान्तरण हुने उल्लेख गरेको छ। अब जनमत
जनमतमा हाम्रो प्रश्न छ, नेपालमा भ्रष्टाचार किन कम हुन नसकेको होला? ए अख्तियारको फितलो कारबाही, बी सरकारी प्रतिबद्धताको अभाव र सी बढ्दो भ्रष्ट मानसिकता। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले 9 महिना अघि कार्यकाल सुरु गर्दा उनीप्रति धेरै अपेक्षा थिए, तर बजेट कार्यान्वयनको 6 महिने स्थिति हेर्ने हो भने धेरै क्षेत्रमा निराशाजनक अवस्था देखिएको छ। काठमाडौँ पर्यटकीय सहर भए पनि पर्यटनमा 1 रुपैयाँ पनि खर्च गरेका छैनन् भने श्रम तथा रोजगारी र प्रशासकीय सुशासनतर्फ पनि यही अवस्था छ। बरु उनले बिना योजना सुरु गरेका थुप्रै योजना अलपत्र बनेका छन्। कार्यकाल सम्हाले लगत्तै उनले व्यवस्थापनका लागि भन्दै कुहिने र नकुहिने फोहोर छुट्याउने घोषणा गरे, तर ठोस योजना नहुँदा यो घोषणा असफल जस्तै भइसकेको छ। सडक किनारका पार्किङ हटाएर बेसमेन्टमा पार्किङ व्यवस्थापन गर्ने योजना अघि सारे, यो समस्या पनि उस्तै छ। टुकुचा खोला उत्खनन त पुरातत्व विभागले नै रोक्यो। यति मात्र नभई महानगर कार्य समितिमा छलफल नै नगरी सुरु गरेको सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा डोजरको जबरजस्ती उनकै लागि प्रत्युत्पादक ठहरिएको छ। पार्किङ तथा सुकुम्बासी व्यवस्थापनमा सहयोग माग गर्दै उनी गृह मन्त्रालयसम्म धाए। काम गर्दाखेरि बिग्रिन्छ, तर उहाँले सच्याउनुपर्छ भनेर हामीले चाहिँ खबरदारी सभा राखेर पनि गरिसक्यो। अहिलेसम्म हामीलाई चाहिँ बाटो पनि बोलाएको छैन र सूचनाको अधिकार पनि दिएको छैन। हामीले लिन जाँदाखेरि भेट पनि गर्नुहुन्न। उहाँ जनताप्रति उत्तरदायी पनि भएको देखेन। र सहनशीलता पनि छैन उहाँको। कसैले केही भने नि आक्रमण गरिहाल्ने, साइबर सेना लगाइहाल्ने र युट्युबर ल्याएर जुन अब अन्यायमा परेको व्यक्तिहरूलाई चाहिँ बोल्नु नसक्ने झन् दबाब दिएर बोल्नै नलगाउने, त्यस्तो प्रविधिको विरुद्ध हामीले लडिरहेका छौँ। चालु आर्थिक वर्षको प्रथम 6 महिनामा उनले पर्यटन, वन, जलस्रोत तथा सिँचाइ, विज्ञान तथा प्रविधि, श्रम तथा रोजगारी र प्रशासकीय सुशासनतर्फ 1 रुपैयाँ पनि खर्च गरेनन्। यसबाहेक महानगरले शिक्षामा 42% र भाषा तथा संस्कृतिमा 31% बजेट खर्च गरेको छ। शान्ति तथा सुव्यवस्था र ऊर्जामा 17% खर्च भएको छ। तर भूकम्पबाट भत्किएका पुरातात्विक संरचना बनाउन महानगर उदासीन देखिन्छ। अन्धाधुन्ध रूपमा काम सुरु गर्न रुचाउने प्रमुख शाहले कार्यसमितिमा छलफल गराउन समेत आवश्यक ठान्ने गरेका छैनन्। फिल्मी स्टाइल भएको थियो, अहिले अलपत्र परेको छ। यो अलपत्र हामीले सुधार्नुपर्छ। अब काठमाडौँ महानगरपालिकाको प्रमुख चाहिँ फ्लप खाँदै गर्दाखेरि वडाक्षहरू पनि फ्लप खान्छ। तैँले के हेरेर बसिस् त, तिमीले के गर्यौ त, तपाईँहरूले के गर्यो भनेर जनताले कोही सोच्छ नि पछि त। अहिले त 7 महिना मात्रै बित्या छ। त्यो कारणले हामी एकदम सतर्क र सजग भएर अब चाहिने चिज हात हालिसकेपछि त्यो सफल बनाएर छाल्ने। मङ्गलबार मात्रै महानगरले सबै वडासँग दीर्घकालीन तथा अल्पकालीन योजना मागेको छ। ठोस योजना र छलफल बिना अघि बढ्ने प्रवृत्तिले आइपरेका चुनौती सामना गर्न उनलाई सहज छैन। कार्यशैली भनेको अहिले पनि सुने अनुसार त्यहाँ वडा अध्यक्षले त्यहाँ नगरसभामा बोले अनुसार उहाँहरूसँग पनि सल्लाह नभएको, टिमवर्क नभएको, कुनै योजना नभएको, के गर्न लाग्यो कसैलाई थाहा छैन। गर्नेलाई पनि थाहा छैन, गराउनलाई पनि थाहा छैन। जस्तै तुकोचा भयो, के गर्न लाग्यो कसैलाई थाहा छैन। कहिले सुकुम्बासीले कहिले फुटपाथ बनाएको छ, कहिले तुकोचा बनाएको छ होइन, कहिले राष्ट्रपति आउँदाखेरि त्यहाँ फ्लाइङ किस दिएर चाहिँ नि पब्लिकलाई वाह वाह गराउने, नारा जुलुस गराउन लगाउने, त्यस्ता कामले चाहिँ चर्चा भयो। त्यो चाहिँ पद्धति सङ्गत होइन। महानगरको पुरानो नेतृत्व अपारदर्शी भएको भन्दै निकै आलोचना हुने गरेको थियो। तर अपेक्षा विपरीत प्रमुख शाह झन् बढी अपारदर्शी र सञ्चार माध्यमसँग तर्किने गरेको टिप्पणी हुन थालेको छ। तर राजस्व, बजेट, जनसङ्ख्या र कारोबारका दृष्टिले मुलुककै ठुलो स्थानीय तहका प्रमुखका प्रत्येक कामको चासो र निगरानी स्वाभाविक हो भन्ने बुझ्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। नगरपालिकाले करारका कर्मचारीहरूलाई हटाएपछि बाराको सिमरौनगढ नगर अस्पतालका कर्मचारीहरू अस्पतालका सम्पूर्ण सेवा बन्द गरी आन्दोलित भएका छन्। सिमरौनगढ नगर अस्पतालमा विभिन्न पदमा करार सेवामा कार्यरत 24 जना कर्मचारीहरूलाई नगरपालिकाका नगर प्रमुखको निर्णयमा
मङ्गलबारदेखि हटाइएपछि कर्मचारीहरू आन्दोलित भएका हुन्। स्थायी कर्मचारी 3 जना र 27 जना करारका कर्मचारीहरू कार्यरत रहेको उक्त अस्पतालबाट 24 जना कर्मचारीहरूलाई बिना कुनै जानकारी हटाइएको भन्दै कर्मचारीहरू अस्पतालका सम्पूर्ण सेवा बन्द गरी आन्दोलित भएका हुन्। कर्मचारीहरूको आन्दोलनका कारण बिरामीहरू उपचार सेवाबाट वञ्चित भएका छन्। आन्दोलित कर्मचारीहरूले कार्यरत सबै कर्मचारीको म्याद थप गर्नुपर्ने र गत आर्थिक वर्षमा बाँकी रहेको तलब भत्ता उपलब्ध गराउनुपर्ने माग राखेका छन्। उच्च शिक्षा अध्ययन र अनुसन्धान गर्ने थलो विश्वविद्यालयको नियमन, शैक्षिक कार्यक्रम सञ्चालनदेखि लगानीसम्म देखिएको दोहोरोपनले समग्र उच्च शिक्षामै समस्या उत्पन्न भएको छ। शैक्षिक कार्यक्रममा देखिएको दोहोरोपन हटाउन राष्ट्रिय योजना आयोगले सरकारलाई सुझाव दिएको छ। हाल नेपालमा 13वटा सङ्घीय विश्वविद्यालय र विश्वविद्यालय स्तरका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत उच्च शिक्षाको अध्ययन अनुसन्धान हुँदै आइरहेका छन्। यसबाहेक 5वटा प्रदेश स्तरमा विश्वविद्यालय पनि सञ्चालनमा छन्। ती सबै आफ्नै ऐन नियमले सञ्चालन हुँदा उच्च शिक्षामा दोहोरोपन देखिने गरेको छ। विश्वविद्यालयहरूले एकै जिल्ला, एकै स्थान र एकै खालका शैक्षिक कार्यक्रम सञ्चालन गर्दा विद्यार्थी अभाव मात्र होइन, गुणस्तर र लगानीमा समेत दोहोरोपन आएका छन्। छात्रवृत्ति, गुणस्तर सुनिश्चितता, लगानी, अध्ययन अनुसन्धान, अनुगमन तथा मूल्याङ्कन लगायतका पक्षमा दोहोरोपन भएपछि राष्ट्रिय योजना आयोगले त्यसलाई हटाउन सरकार समक्ष सिफारिस गरेको छ। एउटा सञ्चालनमै दोहोरोपना छ, एउटा हाम्रो छात्रवृत्ति प्रदानमा छ, अर्को गुणस्तरमा छ होइन, समकक्षतामा पनि दोहोरोपना छ। विदेशी विश्वविद्यालयहरूबाट सञ्चालन हुने जुन किसिमको छ होइन, त्यो किसिमले दोहोरोपनाहरू आइरहेको छ। त्यसरी नै तपाईँको अर्को चाहिँ के भन्दाखेरि अनुदान दिने कुरामा दोहोरोपना छ। राजनीतिक उद्देश्य प्राप्तिका लागि खोलिएका शिक्षण संस्थालाई विश्वविद्यालयले समेत सम्बन्धन दिँदा गुणस्तरमा असर परेको शिक्षाविदहरूको भनाइ छ। अर्कोतिर स्वास्थ्य शिक्षा अध्ययन गराउने प्रतिष्ठानहरूमा समेत दोहोरोपनाले धेरै समस्या उत्पन्न भएको योजना आयोगको प्रतिवेदनले देखाएको छ। यसको अन्त्यका लागि छुट्टै मापदण्ड सहितको उच्च शिक्षा ऐन ल्याउनुपर्ने विज्ञको सुझाव छ। बिना मापदण्ड गयौँ भने एकरूपता आउन सक्दैन उच्च शिक्षामा, त्यो हिसाबबाट जानुपर्छ जस्तो लाग्दछ मलाई। र त्यसमा चाहिँ विश्वविद्यालय अनुदान आयोग, शिक्षा मन्त्रालय र नेपाल सरकार तिनै लागेर यसमा चाहिँ एकचोटि गहन छलफल गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। दोहोरोपन अन्त्यको लागि मापदण्ड बनाएर एक द्वार प्रणालीबाट जानुपर्छ। अहिले हामीसँग विश्वविद्यालय अनुदान आयोग छ। प्रदेश स्तरमा खोलिएका विश्वविद्यालयले गति नलिँदै आर्थिक अभावले थलिन थालेका छन्। अर्कोतिर गुणस्तर, सिप र रोजगारसँग जोडिन नसक्दा यो वर्ष 1,21,000 विद्यार्थी उच्च शिक्षा अध्ययनका लागि विदेशिएका छन्। त्यसैले उच्च शिक्षामा देखिएका दोहोरोपनको अन्त्यसँगै गुणस्तरीय शिक्षादि विदेशिने जनशक्ति रोक्नतर्फ ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। गुणस्तरीय शिक्षा प्रदान गर्न हाम्रा विश्वविद्यालयहरूमा कस्ता सुधार आवश्यक छ? जनताको आवाज प्रयोगात्मक शिक्षाहरूको प्रदान गर्नु पर्यो। शैक्षिक क्यालेन्डर अनुसार नतिजा प्रकाशन गर्ने र परीक्षा लिने थिति बसाल्नुपर्छ। क्यापेबल मान्छेलाई नियुक्ति गर्नुपर्छ। प्रयोगात्मक विषयहरूलाई चाहिँ बढी जोड दिनुपर्छ। बजारमा बिक्ने चाहिँ उत्पादन गर्नुपर्छ, त्यसपछि मात्रै सुधार हुन्छ। उहाँहरूलाई उचित तालिमको पनि अलिकति कमी हो कि राजनीतिबाट मुक्त हुनुपर्छ। हाम्रो विश्वविद्यालय राजनीतिक स्थल जस्तो भएको छ, त्यसको चाहिँ अन्त्य हुनुपर्छ। प्रोफेसरहरू पनि क्वालिटी हुनु पर्यो त्यहाँ। जनताको आवश्यकता भन्दा पृथक तरिकाले हामीले शिक्षा दिइरहेछौँ। राजनीतिलाई हामीले विश्वविद्यालयदेखि टाढा राख्नुपर्छ। व्यावसायिक शिक्षालाई विशेष जोड दिने, नेतृत्वमा यस्ता बौद्धिक क्षेत्रका मान्छे हुनु पर्यो। प्रयोगात्मक बढी भयो। पहिला त जुन पुराना कोर्सहरू छन् त्यसलाई समय सापेक्ष बनाउनु पर्ने हुन्छ। यो शैक्षिक क्यालेन्डरको व्यवस्था हुनु पर्यो। मास्टर डिग्रीको जुन त्यो सर्टिफिकेट लिएको हुन्छ, त्यो सर्टिफिकेट पास गरेको मान्छेलाई चाहिँ त्यो क्याम्पसहरूमा राख्न पर्यो। विशिष्टताहरूलाई पहिचान गरेर स्वयंसारका विषयहरू पठन पाठन गर्यो भने राम्रो हुन्छ। विद्यार्थीहरूलाई सबैलाई स्वतन्त्र रूपमा सिक्ने मौका दिनु पर्यो। क्षमतावान जनशक्ति उत्पादन गर्ने पाठ्यक्रम लागू गर्न सकियो। दीर्घकालीन सेवा हुने गरी सबभन्दा पहिले त्यो टिचरको व्यवस्था हुनु पर्यो। टिचरको, सिलेबसको र विद्यार्थीको यो तीनटैको तालमेल मिलि नै राखेको छ।
सरकार सुशासन र पारदर्शिताको नारा लगाउँछ। नागरिकमा प्रश्न सोध्ने र जवाफ पाउने हक पनि छ भन्छ। सूचनाको हक सम्बन्धी ऐन यसैका लागि बनाइएको हो, तर कर्मचारी तन्त्र भने कानुन विपरीत भयभरका सूचना गोप्य राख्ने प्रयत्न गर्छ। किन त? मुख्य सचिव नेतृत्वको सूचना वर्गीकरण समितिले गोप्य राख्नुपर्ने भनी 87 खालका सूचनाको सूची तयार पार्यो। वर्गीकरणबारे आफूलाई समेत थाहा नदिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले यसलाई तत्काल अगाडि नबढाउन मुख्य सचिवलाई निर्देशन दिए। तत्काल यो वर्गीकरणको निर्णय अगाडि नबढ्ने भएको छ। तर यो घटनाले नेपालको कर्मचारी तन्त्र सूचनालाई सहज रूपमा दिनभन्दा पनि भएका सूचनालाई गोप्य राख्न उद्धत रहेको देखिएको छ। वर्गीकरण हुबहु कार्यान्वयनमा आएको भए कुनै पनि सूचना पाउन गाह्रो पर्ने सूचनाको हकका अभियन्ताको भनाइ छ। त्यो 87 तहको वर्गीकरणको अहिलेको कुरालाई मान्यता दियो भने त गोरखापत्रमा आउने बाहेक केही पनि सरकारको कुरा बाहिर आउँदैन। जति गोरखापत्रमा छापिन्छ त्योभन्दा बाहेक नेपाल सरकार नेपाली जनतालाई कुनै जानकारी सूचना दिँदैन भन्ने कुरा पुष्टि हुन जान्छ। त्यो त असम्भव कुरा हो। त्यसले त लोकतन्त्रलाई तपाईँको समाप्त गर्छ। लोकतन्त्रको लागि त सूचनाको हक भनेको त अक्सिजन हो। तपाईँको चाहिँ कुनै पनि राज्यका निकायहरू चाहिँ यस्तो अपारदर्शी हुने कल्पना पनि गर्न सकिँदैन लोकतन्त्रमा। संसद र संसदीय समितिमा उठेका प्रश्नमा सम्बन्धित मन्त्रालयले दिने जवाफलाई पनि गोप्य राख्नुपर्ने प्रस्ताव वर्गीकरण समितिको छ। उच्च पदस्थ पदाधिकारीबाट हुने भेटघाट र छलफल, प्रमाणीकरणका लागि पेश भएका विधेयक, बजेटको सीमा, विशेष र सम्पूरक अनुदान, चलचित्र डकुमेन्ट्रीको जाँच पास, द्विपक्षीय सम्झौता बमोजिमका आयोजना, परियोजना सम्बन्धी विषय पनि गोप्य राख्नुपर्ने गरी वर्गीकरण गरिएको छ। पाठ्यक्रम तयारी र पाठ्यपुस्तक लेखनसँग सम्बन्धित विषय, गैर आवासीय नेपालीको परिचय पत्र, सार्वजनिक पदमा नियुक्ति पाएकाको सम्पत्ति विवरण र आयोजनाको अध्ययन प्रतिवेदन समेत गोप्य राख्ने सूचीमा छ। सूचनाको हक सम्बन्धी ऐनमा 5 खालका सूचना मात्रै गोप्य रहने उल्लेख छ। तर समितिले भने ऐन विपरीत भयभरका सूचनालाई रोक्ने तयारी गरेको हो। सूचना आयोगले भने कानुन विपरीत वर्गीकरण भए मान्य नहुने बताएको छ। नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षामा गम्भीर खलल पार्ने भन्छ। खलल पार्ने मात्रै भनेर भएन क्या। त्यहाँ गम्भीर खलल पार्ने के कारणले आधारले चाहिँ गम्भीर खलल पार्छ त नि त्यो विषय बाहिर आउँदाखेरि भन्ने कुरा जसले चाहिँ यो दफा लाउन चाहन्छ त्यसले चाहिँ त्यो प्रमाणित गर्नुपर्छ। हामीले नेपालको संविधानमै सूचनाको अधिकारलाई मौलिक हकमा राखिएको छ। सूचनाको हक सम्बन्धी ऐनले नागरिकको अधिकारलाई थप सुनिश्चित गरेको छ। तर नेपालको कर्मचारी तन्त्रमा सार्वजनिक महत्त्वका सूचनालाई पनि सकभर लुकाएर राख्ने प्रवृत्ति छ। सूचना लुकाउने प्रवृत्तिले सरकारले भन्ने गरेको सुशासन र पारदर्शिताको नारालाई नै गिज्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। एउटा ब्याङ्कबाट अर्को ब्याङ्कको एटिएम प्रयोग गर्दा लाग्ने शुल्क घटेको छ। तर यसअघि मासिक 2 वटा कारोबार निशुल्क हुने गरेकोमा अब प्रति कारोबार 15 रुपैयाँ लाग्ने भएको छ। यसअघि 2 भन्दा बढी कारोबारमा ब्याङ्क तथा वित्तीय संस्थाले प्रति कारोबार 20 रुपैयाँसम्म लिने गरेका थिए। राष्ट्र ब्याङ्कले जारी गरेको भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन मार्फत मोबाइल एप्लिकेसन तथा क्युआर कोडबाट दैनिक कारोबार गर्न पाइने रकमको सीमा पनि बढेको छ। अब मोबाइल एप्लिकेसन तथा क्युआर कोडबाट दैनिक 3 लाख रुपैयाँसम्म कारोबार गर्न सकिनेछ। यसअघि दैनिक 2 लाख रुपैयाँसम्मको मात्रै सीमा थियो। त्यस्तै वालेटबाट ब्याङ्क खातामा वा ब्याङ्क खाताबाट वालेटमा कारोबार गर्न पाइने रकमको सीमा पनि दैनिक 2 लाख रुपैयाँ कायम गरिएको छ। तर एक वालेटबाट अर्को वालेटमा कारोबार गर्न सकिने रकमको सीमा घटाएर 1 लाखबाट 50,000 कायम गरिएको छ। वालेट मार्फत गरिने राजस्व भुक्तानीको सेवा शुल्क पनि केही घटाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले इजरायल र प्यालेस्टाइन तनाव कम गर्न प्रयास भइरहेको बताएका छन्। इजरायल र वेस्ट ब्याङ्कको भ्रमण गरेका अमेरिकी विदेश मन्त्रीले पश्चिम एसियामा क्षेत्रीय र विश्वव्यापी सुरक्षामा चासो जोडिएको बताए। इजरायली र प्यालेस्टाइनी समकक्षीसँग भेटघाट गरेका उनले सबै पक्षसँग निरन्तर संवाद र तनाव घटाउन प्रयास गर्ने पनि बताएका हुन्।
दिनहुँ वेस्ट ब्याङ्कमा इजरायली सुरक्षा बलको छापा र गत हप्ता भएको हिंसाका कारण प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले इजरायलसँग सुरक्षा सहकार्य निलम्बन गरेका थिए। जनवरी 1 तारिकमा सुरु भएको हिंसामा 35 प्यालेस्टिनीको ज्यान गएको थियो। 7 जना यहुदी सिनागोगमा मारिएका थिए। अब्बासले अमेरिकी प्रशासन र अन्तर्राष्ट्रिय समुदायसँग राजनीतिक संवाद पुनः सञ्चालन गर्दै प्यालेस्टिनी राज्यको सन् 1967 को सीमा तोकिनुपर्ने, इजरायलको नियन्त्रण अन्त्य र पूर्वी जेरुसेलमलाई राजधानी बनाउनुपर्ने भनेका थिए। ब्लिङ्कनले भने अमेरिकाले संयुक्त राष्ट्रिय सङ्घ मार्फत थप $5 करोड उपलब्ध गराउने बताएका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट संघ्यानले जबरजस्ती करणीमा आरोपित सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। थुनामे राखेर कारबाही गर्नुपर्ने मागसहित महान्याधिवक्ताको कार्यालयले सर्वोच्चमा निवेदन दिएकै दिन हिजो क्यानले पूर्व कप्तान सन्दीपको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पोखरामा बसेको क्यानको कार्यसमिति बैठकले निलम्बन फुकुवा गरे पनि औपचारिक जानकारी भने गराइसकेको छैन। उनले राष्ट्रिय टिमबाट खेल्न पाउने नपाउने पनि निश्चित भइसकेको छैन। जबरजस्ती करणीको आरोपमा पक्राउ पूर्जी जारी भएपछि क्यानले भदौ 23 गते सन्दीपलाई निलम्बन गरेको थियो। मुद्दाको अन्तिम फैसला नहुँदै निलम्बन फुकुवा गर्न क्यानले हतार गरेको प्रतिक्रियाहरू आइरहेका छन्। गत पुस 29 गते पाटन उच्च अदालतले सन्दीपलाई 20 लाख धरौटीमा शर्तसहित रिहा गरेको थियो। सन्दीपलाई विदेश जान रोक लगाइएको छ। काठमाडौँ उपत्यका छाड्दा जिल्ला प्रहरी परिसरलाई लिखित जवाफ दिनुपर्ने तथा जाने र फर्कने मिति र आफू रहेको स्थानको नाम समेत जनाउनु पर्नेछ। फैसलामा राष्ट्रिय क्रिकेट टिममा पुनः खेल्न पाउने वा नपाउने भन्ने प्रश्न उल्लेख गरिएको छैन। सन्दीपलाई धरौटीमा छोड्ने पाटन उच्च अदालतको निर्णय विरुद्ध महान्याधिवक्ताको कार्यालयले भने सर्वोच्च पुगेको छ। उनलाई थुनामै राखेर अनुसन्धान गर्न र उच्च अदालतको आदेश बदर हुनुपर्ने माग गरिएको महान्याधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले जानकारी दिए। न्युक्यासल 24 वर्षपछि पहिलो पटक मुख्य प्रतियोगिताको फाइनल पुगेको छ। न्युक्यासल साउथह्याम्पटनलाई समग्रमा 3-1 गोलले पराजित गर्दै लिग कपको उपाधि नजिक पुगेको हो। पहिलो लेगमा न्युक्यासललाई 1-0 गोलको फाइदा रहेको थियो। गैराती भएको सेमिफाइनलको दोस्रो लेगमा 10 खेलाडीमा झरेको न्युक्यासलले साउथह्याम्पटनमाथि 2-1 गोलको जित हात पार्यो। सेन्ट जेम्स पार्कमा खेल सुरु भएको दोस्रो मिनेटमै घरेलु टोलीका लागि शान लङस्टाफले गोल गरेका थिए। 21औं मिनेटमा उनैले दोस्रो गोल थपे। 29औं मिनेटमा शे एडम्सले बराबरी गोल फर्काउँदै साउथह्याम्पटनको आश जगाएका थिए। तर दोस्रो हाफमा न्युक्यासल 10 खेलाडीमा समेटिँदा पनि साउथह्याम्पटनले पुनरागमन गर्न सकेन। 82औं मिनेटमा ब्रुनो गिमाराइस रातो कार्ड पाउँदै मैदान बाहिरिएका थिए। यसअघि न्युक्यासल सन् 1999 मा एफए कपको फाइनल पुगेको थियो। उसले पछिल्लो पटक 1969 मा उपाधि जितेको थियो। साउदी अरेबियन लगानीकर्ता भित्रिएपछि न्युक्यासलले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। प्रिमियर लिगमा पनि न्युक्यासल तेस्रो स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।